भाइबहिनीहरू, म कन्स्ट्रक्ट अ पेयर अफ प्यारलल लाइन्स बाई युजिङ सेट स्क्वायर भन्ने क्वेसनको हल गर्दैछु। राम्रोसँग हेर्नु ल। यसमा मैले राम्रोसँग देखियोस् भन्नको लागि कालो इङ्क युज गरेको छु। तिमीहरूले युज गर्दा पेन्सिल युज गर्नु। हाम्रो सेट स्क्वायरलाई हामी यसरी खप्ट्याउन सक्छौँ। यसरी खप्ट्याउँदा यहाँ राम्रोसँग यी दुईवटाको एडिएज मिल्नुपर्ने हुन्छ। त्यसपछि यो माथिल्लो सेट स्क्वायरको एडिएजबाट निश्चित लम्बाइको रेखा खिचिसकेपछि तल्लोलाई नहलचल गरिकन माथिल्लोलाई रगड्दै तल ल्याउने अथवा माथि लाने एउटा कुनै विधि गर्दा बित्तिकै प्यारालल लाइनको संरचना बन्छ। यसपछि यी दुईवटा लाइनहरू जति नै लम्बा हौ यिनीहरू कहिले भेटाउँदैनन्। यिनीहरूको नाम एबी र सिडी राखौँ। हेयर एबी इज प्यारलल टु पिएआरएलएल प्यारलल टु सिडी अर यसलाई सर्ट करीमा एबी प्यारलल सिडी लेख्न सकिन्छ।